मैदानमा प्रवेश गराएको थियो। त्यस कारणले गर्दाखेरि मैदान इन्टरनेसनल एक्सपोजर जुन पाएको छ त्यसले गर्दाखेरि छिरिङ गुरुङ कन्फिडेन्स लेभल निकै माथि पुगे। राम्रो बच्चा अब यो खुट्टाले अन्तिम समयमा बचाइदिएका छन् अर्पणले। अझै पनि मौका खतरा डरेको छैन र पुनः एकपटक सुगीताले जर्सी नम्बर 7 मासाहीको सुगीता गोल गर्ने खेलाडी खेलको 30 मिनटमा गएर पहिलो गोल जेएफएल का लागि। सुन्दर मुभ यो कप्तान तामाशिरोले दिएको यो बललाई सेकेन्ड बारमा सुन्दर ढङ्गले प्लेस गरिदिए र कुनै मौका छैन अर्पणलाई यो बल रोक्न। पहिलो गोल 1-0 अग्रता जेएफएल। जर्सी नम्बर 3 हरादा, यसबीच जर्सी नम्बर 7 त्यहाँ सुगीता आफ्नो व्यक्तिगत 2 गोल गर्न सफल। जेएफएल नेपाल विरुद्ध 2-0 लिड लिन सफल भएको छ त्यहाँ खेलको 48 मिनटमा। सुगीता आफ्नो व्यक्तिगत 2 गोल र टिमका लागि पनि 2 गोल गर्न सफल। राम्रो फिनिस दिए त्यहाँ, खालि टच मात्र गरिदिए र नेपालको पोस्ट एलिस। तपाईँलाई यो लाइभ स्ट्रिमिङमा साथ दिइरहेको छु। खेलको 61 मिनटमा जेएफएल नेपाल विरुद्ध 2-0 अग्रता लिन सफल। यहाँ जापान पुनः अट्याकमा रहेको छ। जर्सी नम्बर 7 जापानका खेलाडी सुगीताले प्रहार गरेका थिए र त्यहाँ कन्ट्रोल गरेका थिए नेपालका खेलाडीले, यद्यपि सुनो माताले अन्तिममा आएर टच गरिदिए र गोल गर्न सफल। जापानका लागि 3 गोल र जर्सी नम्बर 8 सातोसी सुनो माताले नेपाल विरुद्ध 3 गोल गर्न सफल भएका छन्। यसअघि 2 गोल गरिसकेका सुगीताको प्रयासलाई त्यहाँ सुनो माताले गोलमा परिणत गरिदिएका छन्। नेपाल विरुद्ध यतिखेर यामामिचीको कर्नर के 4-0 बदल्नको लागि तयार होला त। लेट्स सी, यामामिची आफ्नै खेलाडीलाई पास दिएका छन् र यहाँ निकै उत्कृष्ट गोल। देयर इज नो चान्स फर नेपाल डिफेन्डर, निकै चलाखीपूर्ण प्रहार गरे यामामिचीको उत्कृष्ट कर्नर। आफ्ना साथीलाई पास दिए र त्यहाँ तोसिकी सासाकी ले उत्कृष्ट फिनिस दिन सफल। त्यहाँ जापानका लागि 4-0 लिड लिन सफल। सासाकीलाई देख्न सक्छौँ जर्सी नम्बर 10 जुन पछाडिबाट ब्याकसाइडबाट उनले प्रहार गरे, उत्कृष्ट प्रहार। र नेपाल 73 मिनटमा अर्को एक गोल खान पुगेको छ यहाँ। 35 वर्षपछि घरेलु भूमिमा पुनः साथ विजय भएको छ, त्यस कारणले गर्दाखेरि हामीले उत्कृष्ट प्रदर्शन हेरेको कारणले गर्दाखेरि पनि आजको प्रदर्शन चाहिँ अलिक फितलो भएको हुनसक्छ। त्यो पनि पक्कै पनि हुनसक्छ, हाम्रो एक्सपेक्टेसन अलिकति हाई भएको पनि हुनसक्छ। स्वर्ण विजयी नेपाली टोली अन्डर 23 टोली हो यो पनि, नेपाल निलो टोली हो, राष्ट्रिय टोलीकै रूपमा हामीले हेरिरहेका छौँ। र पक्कै पनि फर्स्ट चोइस प्लेयरहरू होइन नि नेपाली टोलीका, र त्यसमाथि पनि भोलिदेखि सुरु हुन गइरहेको लिगका कारणले पनि आफ्नो फुल 100% दिइरहेका छैनन्। र आज बिहानदेखि परेको पानीका कारणले यो जुन अवस्था रहेको छ दर्शक रङ्गशालाको, त्यसमा फुल एफर्ट दिएर खेल्न सक्ने अवस्था पनि रहेको छैन, आफूलाई बचाएर खेल्नुपर्ने अवस्था रहेको छ। पक्कै पनि प्लेयर खेलाडीहरूले बचाएर आफू बचेर खेलिरहेको हामी देख्न सक्छौँ प्रकाश। र यहाँ नेपाल ब्लु विरुद्ध जेएफएलले 4-0 जित निकाल्दै यो फ्रेन्डली म्याच यहीँ सकिएको छ गाइस। Thank you very much for joining us.